नमस्कार, म ज्योतिषी हरिप्रसाद भण्डारी नेपाल ज्योतिष टिममा हजुरहरूलाई हार्दिक स्वागत गर्दछु। ज्योतिष, वास्तुशास्त्र लगायत धर्म संस्कृति सम्बन्धी विभिन्न जानकारी हेर्नका लागि हाम्रो च्यानल नेपाली ज्योतिष सब्सक्राइब गर्न सक्नुहुनेछ। त्यसै गरी ज्योतिष एवं वास्तु सम्बन्धी कुनै जिज्ञासा भएमा यहाँले हामीलाई कमेन्ट पनि गर्न सक्नुहुनेछ। हजुर, आज म विशेष गरी रुद्राक्ष कुन राशि हुनेले कति मुखे रुद्राक्ष लगाउनु उत्तम हुन् भन्ने बारेमा जानकारी लिएर उपस्थित भएको छु। धेरै मानवहरूको जिज्ञासा हुन्छ, रुद्राक्ष लगाउनु पर्यो गुरुजी, कति मुखे रुद्राक्ष कसरी लगाउने भन्ने बारेमा जिज्ञासा राख्नुभएको छ। र त्यही कमेन्टलाई, त्यही जिज्ञासालाई मैले समाधान गर्नका लागि आज हजुरको राशि अनुसार कति मुखे रुद्राक्ष लगाउनु राम्रो हुन्छ भन्ने बारेमा जानकारी म प्रस्तुत गर्दैछु। रुद्राक्षको महत्त्वको बारेमा त हजुरहरूलाई जानकारी नै होला। वास्तवमा भगवान् शिवको आशीर्वाद सधैँ प्राप्त हुन्छ हामीलाई रुद्राक्षले। यसको धार्मिक महत्त्व धेरै रहेको छ। र यदि रुद्राक्ष लगाउन चाहनुहुन्छ भने हजुरको राशि के हो त्यो ख्याल गरेर यहाँले रुद्राक्ष लगाउन सक्नुहुन्छ र यसले यहाँलाई बढी फाइदाजनक अवस्थाको सृजना गर्छ। अब लागौँ एकमुखी रुद्राक्ष। एकमुखी रुद्राक्ष दुर्लभ मानिन्छ, पाउन गाह्रो हुन्छ, र पनि सिंह राशिका व्यक्तिलाई एकमुखी रुद्राक्ष लगाउनु उत्तम मानिन्छ। तर सिंह राशिका व्यक्तिले एकमुखी रुद्राक्ष भेट्नु अब गाह्रो हुन्छ लगाउन, त्यही भएर यस्तो अवस्थामा यहाँले पाँचमुखे रुद्राक्ष धारण गर्न सक्नुहुन्छ। यसपछि लागौँ दुईमुखे रुद्राक्ष। दुईमुखे रुद्राक्ष वास्तवमा कर्कट राशिका व्यक्ति लगाउने हो। कर्कट राशिका स्वामी चन्द्रमा हुन्, जसले गर्दा चन्द्रमाको ग्रहको उपचारको लागि लगायत अन्य शुभ प्रभावको लागि दुईमुखे रुद्राक्ष कर्कट राशिका व्यक्तिले लगाउनु उत्तम हुन्छ। यसपछि लागौँ तिनमुखे रुद्राक्ष। तिनमुखे रुद्राक्ष मेष राशि र वृश्चिक राशि भएका व्यक्तिले लगाउनु उत्तम हुन्छ। मेष र वृश्चिक राशिको स्वामी मङ्गल हुन्, त्यसैले यसका लागि तपाईँले रुद्राक्ष लगाउँदा तिनमुखे अथवा तिनमुखे भेट्नु भएन भने एघारमुखे रुद्राक्ष लगाउनु उत्तम हुन्छ। यहाँलाई यसले पक्कै पनि शुभत्व प्रदान गर्छ। यसपछि लागौँ चारमुखे। चारमुखे रुद्राक्ष विशेष गरी मिथुन राशि र कन्या राशिका जातकका लागि उत्तम हुन्छ। मिथुन र कन्या राशिका स्वामी बुध हुन् र बुध ग्रहको प्रभावि राशिमा हुन्छ, त्यसैले यहाँलाई मिथुन राशि र कन्या राशिका मानवहरूलाई रुद्राक्ष लगाउन मन लागेमा यहाँले चारमुखे रुद्राक्ष लगाउनु भएमा उत्तम हुन्छ। यसपछि लागौँ पाँचमुखे रुद्राक्ष। पाँचमुखे रुद्राक्षको कसले लगाउन सकिन्छ भन्ने सन्दर्भमा एकमुखीको सट्टा पाँचमुखे रुद्राक्ष सिंह राशि लगाउन सक्ने अर्थ थियो भने, अब धनु राशि र मीन राशिका व्यक्तिले पनि पाँचमुखे रुद्राक्ष लगाउनु राम्रो हुन्छ। र मीन राशि र धनु राशिका स्वामी बृहस्पति हुन् र बृहस्पति को प्रभाव यी राशिमा रहने हुनाले पाँचमुखे रुद्राक्ष यी राशिका व्यक्तिले लगाउनु उत्तम हुन्छ। छमुखे रुद्राक्ष। छमुखे रुद्राक्ष वृष र तुला राशिका व्यक्तिले लगाउनु उत्तम हुन्छ। जुन महानुभावहरूको वृष राशि र तुला राशि रहेको हुन्छ उहाँहरूले छमुखे रुद्राक्ष लगाउनु उत्तम हुन्छ। यसका स्वामी शुक्र हुन्, शुक्र ग्रहको सकारात्मक प्रभावका लागि र अझ बढी सकारात्मक जीवनका लागि, आध्यात्मिक शान्तिका लागि हामीले छमुखे रुद्राक्ष लगाउनु राम्रो हुन्छ। यदि छमुखीको सट्टा यहाँले तेह्रमुखे रुद्राक्ष पनि लगाउन सक्नुहुन्छ। यसपछि लागौँ सातमुखे रुद्राक्ष। सातमुखे रुद्राक्ष मकर र कुम्भ राशिका व्यक्तिले लगाउनु उत्तम हुन्छ। मकर र कुम्भ राशिका स्वामी शनि हुन्, शनि ग्रहको शुभ प्रभावका लागि अथवा शनि ग्रह कमजोर भए पनि यी रुद्राक्ष लगाउन सकिन्छ। सातमुखे रुद्राक्ष अथवा चौधमुखे रुद्राक्ष मकर र कुम्भ राशिका व्यक्तिले लगाउनु उत्तम हुन्छ। आठमुखे रुद्राक्ष। आठमुखे रुद्राक्ष विशेष गरी कुनै पनि व्यक्तिको जन्मकुण्डलीमा राहु कमजोर छ अथवा धेरै रोगको अनि धेरै शोकको सामना गर्नुपर्ने अवस्था हुन्छ अथवा भित्री रोगमा, भित्री शरीरका भित्री अङ्गमा रोगहरू बढी देखिने र सन्चो नहुने अवस्था भयो भने राहुको दोष हुनसक्छ, जसले गर्दा आठमुखे रुद्राक्ष लगाउनु उत्तम हुन्छ। जुन व्यक्तिको जन्मकुण्डलीमा राहु कमजोर छ यसको उपचारमा पनि हामी आठमुखे रुद्राक्ष प्रयोग गर्न सक्छौँ। यसपछि पालो आएको छ नौमुखे रुद्राक्षको। नौमुखे रुद्राक्ष विशेष गरी केतु ग्रहको उपचारमा लगाइन्छ। जुन व्यक्तिको
केतु ग्रह कमजोर हुन्छ, उसलाई मानसिक समस्या लगायत घाउ चोटको सम्भावना हुने समस्या पनि हुन्छ। त्यही भएर अचानक हुने दुर्घटना अथवा मानसिक चिन्ताबाट बस्नको लागि अथवा त्यसमा सुधार ल्याउनको लागि यहाँले नौमुखी रुद्राक्ष लगाउनु उत्तम हुन्छ। यी थिए कुन राशिले कति मुखी रुद्राक्ष लगाउनु उत्तम हुन्छ भन्ने बारेमा जानकारी। अब जानकारी लिऊँ जन्मकुण्डलीमा कुन दोष हुने व्यक्तिले कति मुखी रुद्राक्ष लगाउनु राम्रो हुन्छ। विशेष गरी दोषहरूमा शान्तिका लागि आठमुखी र नौमुखी रुद्राक्ष लगाइन्छ। जस्तै तपाईँको जन्मकुण्डलीमा कालसर्प अथवा नाग दोष छ भने यहाँले आठमुखी अथवा नौमुखी रुद्राक्षलाई कालो धागोमा बाँधेर त्यसलाई विधिपूर्वक आफ्नो शरीरमा लगाउनु उत्तम हुन्छ। जुन केम द्रुम योग रहेको हुन्छ, यो चरणमा कालले बन्ने योग हो, यसले दृढता निम्ति छ। केम द्रुम योग भएमा यहाँलाई दृढता आउने खालको अवस्था हुन्छ। यहाँ जति पैसा कमाए पनि नबस्ने अथवा विभिन्न शिक्षकमा खर्च हुने अनि सुखमा कमी हुने, मानसिक चिन्ता र खर्चमा सधैँ बढ्ने अवस्था भएमा यहाँले द्विमुखी रुद्राक्ष लगाउनु राम्रो हुन्छ। यो क्रम जन्मकुण्डलीमा व्यक्तिको केम द्रुम योग भएमा यहाँलाई यो दृढता सम्बन्धी समस्या आउन सक्छ र यसको लागि यहाँले विधिपूर्वक द्विमुखी रुद्राक्ष लगाउनु उत्तम हुन्छ। र मङ्गल दोष, यहाँ यदि जन्मकुण्डली मङ्गल कमजोर छ अथवा मङ्गल दोष बनाएको छ भने यसले तपाईँलाई दुर्घटना सम्बन्धी समस्या आउन सक्ने अथवा विवाह सम्बन्धी समस्या आउन सक्ने हुनाले यहाँले आठमुखी अथवा नौमुखी रुद्राक्ष विधिपूर्वक रातो धागोमा बाँधेर लगाउनु राम्रो हुन्छ। अर्को कुरा, यहाँले एघारमुखी रुद्राक्ष पनि लगाउन सक्नुहुन्छ। एघारमुखी रुद्राक्ष विशेष गरी मङ्गल दोषका लागि राम्रो हुन्छ। त्यस कारणले दुर्घटना सम्बन्धी कुरामा आठमुखी नौमुखी रुद्राक्ष र त्यस्तै गरी एघारमुखी रुद्राक्ष पनि लगाउन सक्नुहुन्छ। अब रुद्राक्ष कसरी लगाउने भन्ने सन्दर्भमा रुद्राक्षलाई पनि पूजा पाठ गर्ने र प्राण प्रतिष्ठा गर्ने विधि हुन्छ। यहाँको राशि कुन हो र त्यो राशि अनुसार रुद्राक्ष कलेक्सन गरेर अनि त्यसपछि त्यसलाई विधिपूर्वक यहाँले पूजा पाठ गरेर लगाउनु, त्यसलाई मन्त्र उच्चारणहरू गरेर लगाउनु राम्रो हुन्छ। हजुर, आज मैले रुद्राक्ष सम्बन्धी जानकारी यहाँलाई प्रस्तुत गरेँ। हजुरलाई प्रस्तुति कस्तो लाग्यो? यहाँलाई रुद्राक्ष सम्बन्धी कुनै अन्य जिज्ञासा छन् भने अथवा कुनै पत्थर सम्बन्धी धातु सम्बन्धी समस्या छन् भने अथवा यहाँलाई जिज्ञासा कुनै छन् भने कुनै राशिअनुसार पत्थर लगाउन चाहनुहुन्छ, रुद्राक्ष लगाउन चाहनुहुन्छ भने यहाँले हामीलाई कुन लगाउनु राम्रो हुन्छ, कसरी लगाउने भन्ने बारे बुझ्न चाहनुहुन्छ भने हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यसको लागि हाम्रो सम्पर्क नम्बर रहेको छ 98422197735। यहाँले कन्ट्याक्ट गरेर भाइबर इमो वाट्सएप पनि छ, यसमा यहाँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यहाँको जीवन सकारात्मक रहोस्, समृद्ध रहोस् र अझ बढी प्रभावशाली रहोस् भन्ने कामनासहित यो भिडियो हेर्नुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। नमस्कार।